सानो विदेशको जागिर नहो, साथीभाइ ओल्लो पल्लो घर भेटघाट गर्दा गर्दै दुई महिनाको छुट्टी पनि यत्तिकै बित्न थालिसक्यो। तिमीसँग बसेर रमाइलो गर्नलाई पनि समय नै पुगेन। साँच्चै सानो, पर्सि बेलुका माथि हजुरबुवाको घरमा लाखबत्ती र एकाह पूजा छ, पञ्चे बाजा बजाउने दाईहरू पनि आउने रे। त्यतै आउनु र बाजाको तालमा रमाइलो गर्दै नाच्नु पर्छ है, जसरी पनि आउनुहोस् ल। खासै समय त छैन, कर गरिहाल्यौ, हुन्छ आउँला नि त। यसो केटाहरूलाई लिएर तिमी पनि साथीहरू लिएर आऊ है ल। हुन्छ नि त, बेलुका खाना खाएर 8 बजेतिर चौतारोमा भेटेर सँगै जाम्ला नि। कसले किनै लान्छ र मरेर बिताउ जीवन रमाइलो गरेर, जिन्दगानी यस्तै हो यहाँसम्म साथी मरिरहनु कसले पो के छ र पञ्चे बाजा स्वार्थी संसार भनेर चिन्दानी तेरो मेरो भन्दैमा दिन जानी, जिन्दगानी यस्तै हो हाँसम साथी हो।
अमृत बुटी खाएको कुरै छ जन्मिएको मर्नलाई हो रहेछ जिन्दगानी यस्तै हो यहाँ समसाथी पञ्चे बाजा थोक सैँगै नाचौँ साथी खाएको कुरै छ जन्मिएको मर्नलाई हो रहेछ जिन्दगानी यस्तै हो नाचौँ साथी सबलाई थाहा छ एक दिन त मरिन्छ नजाने झै खै किन गरिन्छ जिन्दगानी सानो अब भेट्ने दुई वर्षपछि त होला बाचा तालमा उठी बसी नाचौँ तिमी र म आऊ न ला त भाइ हामी नाच्छौँ तिमीहरू यो मोबाइलबाट भिडियो खिच त गाउँघर अनि तिम्रो याद आउँदाखेरि यही भिडियो हेर्नुपर्छ है सानो ए जाम अब त बिहानको दुई बजिसकेछ भैँसीले पानी तताउने बेला भयो बाउ आमा उठ्ने बेला भयो मार्छन् थाहा पाए त कसरी कमाउने कमाए सियारकै हो रमाउने जिन्दगानी यस्तै हो यहाँसम्म साथी मरिलानु कसले पोके छ पञ्चे बाजा थोक सैँगै नाचौँ साथी कसरी कमाउने कमाए सियारकै हो रमाउने जिन्दगानी यस्तै हो नाचौँ साथी मरिरहनु कसले पोके छ पञ्चे बाजा थुक सैँगै नाचौँ साथी मरिरहनु का
जिंदगानी एस्तै हो हासम साथी हो अब त दुई वर्षसम्म के गरी बस्ने हो गाउँभरि कुरा काट्न थालिसके दुई वर्षपछि आएर यस्तै बाजा बजाएर भित्राउन नि लाठी किन रोएको कहिलेकाहीँ फेसबुकमा कुरा गरौँला माथि डाँडामा नेटले काम गर्छ त्यहीँ जान्छु र अफलाइन म्यासेज छोड्छु ल भइहाल्छ नि बेला बेलामा याद आउँदा फुर्सद पाउन साथ म फोन गरिहाल्छु नि बरु राम्रोसँग पढ्नु नि तिमीले ल है त म जान्छु साथीहरू पनि गइसके